गत केही दिन अघि तपाईँहरूले यो जोइन्ट फोरम मार्फत यो जिटिए रिलिफ फन्डको विषय लिएर लालकोठी जानुभएको थियो, त्यो के भयो त्यहाँनिर? विशेषै लालकोठीमा हामीले हस्ताक्षर अभियान है हामीले चाहिँ भनेको थियौँ कोरोना कोभिड कालमा जुन उठाएको थियो 19-20 त्यो 19-20 उठाएको जुन कोरोनाको बजेट थियो त्यो चाहिँ श्रमिकहरूको निम्ति त्यस त्यो समयमा खर्च गरिएन। 2020 उठाएको बजेट त्यस लागिसक्दा पनि त्यति बेला कोरोनाको पिक सिजनमा पनि एउटा सेनिटाइजर झरी जिटिएले बाँडेन अनि यत्रो लङ टर्ममा आउँदा पनि श्रमिकहरूको निम्ति केही नगरेकोले गर्दाखेरि हामीले जिटिएलाई भन्यौँ अब त्यो पैसा श्रमिकहरूलाई दिनुपर्छ भनेर चाहिँ हामी माग गर्न गएका हौँ। अब यसको उद्देश्य चाहिँ के थियो भनेदेखि त्यो जिटिएको जुन फन्ड छ श्रमिकहरूको हेल्थको लागि उठाइएको भनेर उठाइयो उठाउनु चाहिँ, तर तपाईँको जिटिएको रिलिफ फन्ड उठाएको 2020 मार्चमा एकाउन्ट चाहिँ खोलिँदैछ यहाँ 22-23 फेरि अचम्मको कुरा त्यहाँ छ। त्यो अवधिमा त्यो पैसा कहाँ थियो कसो थियो त्यो पत्तो अतो थिएन अनि त्यो पैसा चाहिँ श्रमिकहरूलाई नै दिनुपर्छ भनेर हामी माग गर्न गएका हौँ। अर्को कुरो के छ भने उनीहरूको जुन भनाइ थियो जिटिए चेयरम्यानको है तर सिलगढीमा जुन उयो बनाउँछु भन्ने श्रमिक भवन, अब श्रमिक भवन बनाउनेकै निम्ति जिटिएमा हामीले श्रमिकहरूले बहुमत भोट दिइकन जिटिएको चेयरमा राखेको र जिटिएमा केन्द्रको फन्ड पनि आउँछ स्टेटको फन्ड पनि आउँछ र जिटिए भनेको यो अब पहाडको एउटा सानो एउटा एडमिनिस्ट्रेसन सरकारै हो अनि सरकारको हातमा हुन्छ श्रमिकहरूकोबाट ट्याक्स खान्छ उनीहरूले प्रत्येक नागरिकको ट्याक्स खान्छ भनेदेखि उनीहरूको जिम्मेवारी हो कि सरकारले जिटिए भवन श्रमिक भवन बनाउँछ तर जिटिएमा जो श्रमिकहरूको स्वास्थ्यको निम्ति भनेर उठाएको पैसाले चाहिँ जिटिएको श्रमिक भवन चाहिँ बनाउनु हुँदैन भन्ने माग लिएर हामी गएका थियौँ त्यहाँ। सुन्नुहोस् न त्यो भेटमा तपाईँहरूलाई विभागीय अधिकारीले के भन्यो? विभागीय अधिकारीले भन्यो हामीले 19 सेप्टेम्बरमा एउटा मिटिङ बसिकन है जिटिएले प्रस्ताव पारित गरेर गएको छ भनेर हामी श्रमिक भवन बनाउनुपर्छ भनेर प्रस्ताव पारित गऱ्यो भनेर त्यहाँ भनियो तर मैले त्यहाँनिर स्पष्ट भनिदिएँ प्रस्ताव पारित गर्नुपर्छ भने चाहिँ राज्य सरकारले 2013-14 जुन मिनिमम वेज अड्काएर राखेको छ केन्द्र सरकारले 22 नै मिनिमम वेज घोषणा गर्यो तर स्टेट गभर्मेन्टले अड्काएर राखेको छ त्यो मिनिमम वेज चाहिँ झटाइदिनुपर्छ भनेर प्रस्ताव पारित गरेर पठाउनु पऱ्यो नि त जिटिएले। हाम्रो भनाइ चाहिँ त्यो हो पर्जापट्टा बिना श्रमिकहरू घर बार बिन भइरहेको छ हटाबार प्रथा अहिलेसम्म चलिरहेछ त्यसलाई बन्द गर्नुको लागि चाहिँ पर्जापट्टा दिनुपर्छ मिनिमम वेज दिनुपर्छ भनेर पो त्यहाँ त पठाउनुपर्छ त जिटिएले। तर श्रमिक भवन चाहिँ हामीले त्यहाँ विभागीय अधिकारीलाई पनि भनिदियौँ यो श्रमिक भवन बनाउनुकै निम्ति श्रमिक भवन हस्पिटल बनाउनु स्वास्थ्य सुविधा गर्नु होइन पाहाडमा कति कतिवटा भवन बनाउनु के गर्नुको लागि सेन्टरको बजेट आउँछ स्टेटको बजेट आउँछ त्यो बजेटलाई वितरण गरेर के यहाँको ढाँचा परिवर्तन गर्नुको निम्ति जिटिए बनाएको त्यसले गर्दाखेरि यो काम चाहिँ जिटिएको हो तर चन्दा उठाएर चाहिँ जिटिएको जिटिएले चाहिँ श्रमिकको नाममा एउटा श्रमिकको नाम बिकाएर स्वास्थ्यको निम्ति खर्च गर्छु भनेर उठाएर चाहिँ श्रमिक भवन बनाउनु चाहिँ हामी चाहिँ यसको विरोधमा छौँ भनेर नै हामी त्यहाँ भनिदिएको छौँ। सुन्नुहोस् न तपाईँले कति हजार हस्ताक्षरको ठेली चाहिँ जिटिएलाई हस्ताक्षर त अब तपाईँको हाम्रो त 60-65 बगानको थियो अब त्यो वर्करहरू त हामीले गनेन कति थियो है गएर थियो मोटामोटी 60-65 टी स्टेटको चाहिँ हामीले बुझाएको छौँ वर्कर 50-60 हजार त त्यसमा थियो थिएन थिएन तर एउटा कुरो तपाईँले एकातिर हस्ताक्षर सङ्ग्रह गरेर डिपार्टमेन्टलाई बुझाउनु भयो यिनीहरूले चाहिँ श्रमिक भवन होइन पैसै नै मान्दैछ भन्ने तपाईँहरूले बुझाउनु भयो तर जो सत्ताधारी पार्टी छ उनीहरूले पनि भनिरहेछन् श्रमिक भवन नै श्रमिकहरूले चाहिँ चाहिरहेको छ भन्ने बताइरहेछ अलिकति कन्फ्युजन भएन होइन त्यहाँ चाहिँ के छ भने अब यहाँ चाहिँ के छ भने श्रमिकहरूले बुझ्नुपर्छ यो श्रमिक भवन बनाउने श्रमिकको टट्टी बनाउने श्रमिकको के बनाउने काम चाहिँ कामकै लागि जिटिए चुनेर राखिएको हो। अहिले यिनीहरू गाउँ गाउँ घुम्दैछन् घुम्दैछ उनीहरूको पार्टीको कतिपय अब श्रमिकहरू त एउटै पार्टीको मात्रै छैन उनीहरूको पार्टीकोलाई नै फकाएर फुस्लाएर होइन तिमीहरूले श्रमिक भवन बनाउनुपर्छ भन भन्दैछ तर त्यसमा पनि मत हामीले देखेनौँ है क्लियर मत आएको छैन तर हाम्रो त क्लियर हो नि त अहिले अन्त घुम्नै छोड्यो त बगानहरू किनकि श्रमिकहरूबाट विरोध हुन्छ श्रमिकहरूको एकता चाहिँ हुनुपर्छ मेन कुरो क्या श्रमिकको मागको लागि तपाईँहरूले भन्नुहुन्छ पैसा
हामीलाई चाहिन्छ भने तर अब जिटिए चिपले त खुदै भनिरहेछ पैसा होइन के भन्छ श्रमिक भवनी बनिन्छ भने उहाँले क्लियर गरिदिनु भने होइन त्यो त उनीहरूले अब कति छाड्छ भने हाम्रो भने केही पनि छैन तर हामी यसको अब कानुन प्रक्रियाको लागि हामीले घोषणा गरेको थियौँ यसको निम्ति हामी प्रोसिजरहरू चेक गर्दैछौँ अहिले है भित्रभित्रै हामी गरिरहेको छौँ काम हो है अब साह्रै भएन भने हामी अब गर्छौँ मानानी गत केही दिन अघि मात्र तपाईँले एउटा जनसभामा एउटा भन्नुभएको थियो चेतावनी दिनुभएको थियो यदि भएन भने हामी कोर्टमा जान्छौँ होइन त्यही कुरा दरवाजा खटखटाउँछ त्यही कुरा त गर्दैछौँ कहिले जानुहुन्छ त्यही कुरा गर्दैछौँ अहिले प्रोसिजर हामी हेर्दैछौँ है वकिलहरूसँग सरसल्लाह गर्दैछौँ अब कति टाइम लाग्छ लाग्छ अलिकति टाइम किनभने अहिले व्यक्तिगत पनि अब प्रब्लमहरू छ मेरो होइन बसोस् त अलिअलि लाग्छ तर हामी साह्रै भएन नि त गर्छौँ नै त्योपट्टि जान्छौँ अनि न्यायालयबाट तपाईँलाई न्याय मिल्ने के त्यस्तो उम्मिद लाग्दैछ किनकि यो विषय अलरेडी जिटिएले आफ्नो सभामा प्रस्ताव पारित गरिसकेको छ जो इलेक्टेड सभा हो हामी चाहिँ भन्छौँ खासै चाहिँ अब जिटिएले गति नछाडेर जिटिएले आफ्नो पैसाले श्रमिक भवन बनाएर श्रमिकहरूको पैसा चाहिँ बाँड्नुपर्छ त्यो चाहिँ उनीहरूको जिम्मेवारी हो तर उनीहरूले गति छाड्यो भने हामी न्यायालयमा जान्छौँ अब त्यो न्यायालयको कतिको आशावादी हुन्छ ताकि त्यो एउटा इलेक्टेड सभासद सभाले त्यो कुरालाई प्रस्ताव पारित गरिस न्यायालयको त संसार इन्डियामा बसेर अब न्यायालयको त सबैलाई आशै हुन्छ हामी त त्यसले भने त न्यायको गुहार गर्छौँ होइन आशावादी छौँ हामी प्रोसिडर गर्छौँ अहिले त्यो तय भएको छैन तय भएपछि तपाईँहरूले भनि जोइन्ट फोरमबाट गर्ने कि जोइन्ट फोरमबाटै गर्छौँ अनि अर्को कुरा छ है विशेष गरी यो जुन अब फर्स्ट प्लस भयो फर्स्ट प्लसमा चाहिँ हामी अब फेरि फर्स्ट प्लसको अवधिमा चाहिँ मिनिमम वेज र पर्जा पट्टाको जुन आन्दोलन छ है यसलाई तीव्र रूपमा लिएर जाने हामी निर्णय गर्दैछौँ है किनभने अब मालिकहरूले 2014 लिएर अहिलेसम्म जति पनि आन्दोलन भयो मिनिमम वेज कोड बिलको कुराहरू आयो सेन्ट्रल गभर्मेन्टले पास गर्यो राजु विष्टजीले यसमा धेरै नै काम गर्नुभयो है तर इम्प्लिमेन्ट गर्नु राज्य चाहिएको छैन अब कतिवटा राज्यहरूमा मिनिमम वेज इम्प्लिमेन्ट भएर श्रमिकहरूले 400-500 रोजी पाइरहेको छ तर हाम्रो यो वेस्ट बेङ्गलको चियाबारीहरूमा चाहिँ 2017 तपाईँको एडभाइजरी कमिटी बनायो होइन 2013-14 आन्दोलन भयो यत्रो वर्ष बितिसक्दा पनि सरकारले ठ्याक्कै नै मिनिमम वेज इम्प्लिमेन्ट गर्नु मानेको छैन यसको एगेन्स्टमा हामी एकदम यो इम्प्लिमेन्ट गर्नुपर्छ भनेर हामी योपट्टि एकदम आन्दोलनमा जानेछौँ यो फर्स्ट प्लसदेखि अर्को कुरा जुन पर्जापट्टा है भारत स्वतन्त्र भएको यत्रो वर्ष भइसक्यो तर श्रमिकहरू जो चाहिँ स्वतन्त्र हुनुभन्दा धेरै कयौँ वर्षदेखि आएर कामहरू गरेर है यो जङ्गल झार फाँडेर आफ्नो उयो बनाएर बस्ने श्रमिकहरूको पर्जापट्टा छैन यो लिएर पनि हामीले राजु विष्टजीले धेरै ठुलो पहल गरेकन यो जुन पार्लियामेन्ट स्ट्यान्डिङ कमिटी भारत सरकारमा हामीले सेक्रेटेरिएटमा पनि कुरा राख्यौँ र त्यहाँबाट एउटा रिपोर्ट पनि आयो तपाईँको है पार्लियामेन्ट सेक्रेटेरिएटले एउटा रिपोर्ट पनि बुझायो कि यो जुन श्रमिकहरूको भूमि छ श्रमिकहरूले अकुपाइड गरेको भूमि चाहिँ उनीहरूको इन्सेस्टर ल्यान्ड हो भनेर है अनि यसको जुन उयो छ पर्जापट्टा छ भूमि आयोगको जुन उयो छ अधिकार राज्य सरकारकोमा हुनु भएकोले गर्दाखेरि राज्य सरकारलाई डाइरेक्सन पनि दिनुपर्छ भने तर आजसम्म त्यो पनि भएको छैन यो कुरा लिएर हामीले आन्दोलनको एउटा रूपरेखा तयारी गर्नेछौँ झट्टै नै है यो फर्स्ट प्लसमै हामी तय गर्नेछौँ अनि बोनसको झमेला यो बार बार पूजामा मात्रै बोनस दिए दसैँ आउने बेलामा दिने योपट्टि हामी यसपालि सोच्न छोडेको छौँ र यो विषय लिएर पनि हामी आन्दोलनरत हुनेछौँ झट्टै नै तपाईँहरूलाई सूचित गर्नेछौँ हामी के गर्छौँ।